This is the story of the teenage girls in Nepal's remotest district, Mugu. Here is hardship and remoteness. यहाँबाट हामीले बामा 2-3 दिन हामीले तालिम गराउने हो, बन्द सत्रमा राख्ने हो हैन। त्यो बन्द सत्रमा राखिसकेपछि हामी हुम्ला लाने, हुम्ला लिएपछि एउटा त्यहाँ मैत्रीपूर्ण खेल हुन्छ हाम्रो, त्यसपछि हामी कैलाली लाने हो। हवदी आला वही बिरामी हुनु, ज्यास गर्नु, ब्ल्याक डुङ्गरको कुरो छ। हामी कन बढी भूत भएर त लाग्छ नि त। लाग्दैन भने जिरो आशा मार्यो। अहिले जस्तो मेरा रुनले मेरा आँसुले यसरी भएर कहिल्यै पनि घर गइनु के Hidden talents lie in these places, like diamond in coal mines. This documentary illustrates how hidden talents come to surface in the face of opportunity. कैलालीको 'Rai' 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 '